इन्टरफेरेन्स इन इन्भल्युट केयर आज हामी यसको बारेमा डिस्कस गर्नेछौँ र यसको लागि हामीले एउटा पिनियन अर्को गियरको पेयरलाई लिइरहेछौँ जसमा हामी हेर्छौँ यो पिनियनको लागि पहिला हेरौँ यो चाहिँ बेस सर्कल पिनियनको छ यो चाहिँ पिच सर्कल चाहिँ पिनियनको छ र यो चाहिँ एक्चुअल अडेन्डम सर्कल पिनियनको छ र यो चाहिँ म्याक्सिमम अडेन्डम सर्कल पिनियनको छ। त्यस्तै व्हीलको लागि लियौँ यो चाहिँ बेस सर्कल व्हीलको हो र यो चाहिँ पिच सर्कल व्हीलको हो र यो चाहिँ एक्चुअल अडेन्डम सर्कल व्हीलको लागि छ र यो म्याक्सिमम अडेन्डम सर्कल व्हीलको लागि छ सिमिलर र यो चाहिँ दुईटै बेस सर्कलमा टेन्जेन्ट एमएन हो र हामीलाई थाहा छ KL is the length of path of contact. लेंथ अफ पाथ अफ कन्ट्याक्ट के हुन्छ यो टेन्जेन्ट जुन छ दुईटै बेस सर्कलमाथि एमएन त्यो टेन्जेन्टलाई यो व्हीलको एक्चुअल अडेन्डम सर्कलले कहाँ मिट गर्छ केमा त्यस्तै यही टेन्जेन्टलाई एक्चुअल अडेन्डम सर्कल अफ पिनियनले कहाँ मिट गर्छ एल भने KL इज द लेंथ अफ पाथ अफ कन्ट्याक्ट। अब इन्टरफेरेन्स कतिखेर हुने यो एक्चुअल यही लियौँ अडेन्डम सर्कल पिनियनको लागि यो एक्चुअल हो यो अडेन्डम सर्कललाई म्याक्सिमम हामी बढाउन सक्छौँ म्याक्सिमम अडेन्डम सर्कल यहाँ छ भने यो एल पोइन्टलाई यदि अडेन्डम सर्कल म्याक्सिमम यहाँ गरिदियो भने यो एल पोइन्ट मुभ भएर एनमा जान्छ। त्यस्तै व्हीलको लागि हेरौँ यसको अडेन्डम सर्कल हामी बढाइदियौँ म्याक्सिमम अडेन्डम सर्कल भने यो के पोइन्ट एममा जान्छ भने एमएन जुन हुन्छ म्याक्सिमम लेंथ अफ पाथ अफ कन्ट्याक्ट र यो भन्दा यही पिनियनको कुरा गरौँ पिनियनको म्याक्सिमम अडेन्डम सर्कलको यो हो र यसको रेडियस हामीले अझै बढायौँ भने अझै बढाइदियो भने के हुन्छ भने यो पिनियनको जुन टिथ छ यो व्हीलको यो बेस सर्कललाई अन्डर कट गरिदिन्छ र त्यतिखेर के हुन्छ भने जामिङ हुन्छ इन्टरफेरेन्स हुन्छ। त्यस्तै यो व्हीलको केस लियो भने व्हीलको म्याक्सिमम अडेन्डम सर्कलको रेडियस O2 एम हो र योभन्दा बढी चाहिँ अडेन्डम सर्कलको रेडियस बनायो भने यो व्हीलको जुन टिथ छ यो पिनियनको बेस सर्कल जुन छ त्यसलाई अन्डर कट गर्छ र जामिङ हुन्छ र यतिखेर हामी के भन्छ इन्टरफेरेन्स र इन्टरफेरेन्स नहुन दिनलाई म्याक्सिमम के हुनु पर्यो भने कन्ट्याक्ट पोइन्ट जुन छ एम र एन नै हुनु पर्यो यो भन्दा उता जानु भएन भने टु एभोइड इन्टरफेरेन्स द म्याक्सिमम लेंथ अफ कन्ट्याक्ट शुड बी एमएन लेंथ अफ पाथ अफ कन्ट्याक्ट शुड बी एमएन यही एमएन हुनुपर्छ म्याक्सिमम लेंथ र यही एमएन को भ्यालु हामीले पत्ता लगाउनु पर्यो कन्डिसन इन्टरफेरेन्स टु एभोइड इन्टरफेरेन्स र एमएन को भ्यालु पत्ता लगाउनको लागि हामीले एमपी को भ्यालु पत्ता लगाउँ र पिएन को भ्यालु पत्ता लगाउँ दुईटैलाई एड गर्यो भने एमएन हुन्छ
एमपी को भ्यालु यो पिनियनको यो सर्कल हेरौँ त O1PM यहाँबाट लियो भने यो O1P भनेको रेडियस अफ पिच सर्कल अफ पिनियन र यहाँबाट हामीले एमपी को भ्यालु पत्ता लगाउँछौँ इन टर्म्स अफ रेडियस अफ पिनियन्स रेडियस अफ पिच सर्कल अफ पिनियन यहाँबाट पत्ता लगाउँछौँ। त्यहाँबाट केपी भनेको कति हुन्छ यहाँबाट हामी पत्ता लगाउँछौँ। त्यस्तै पिएन पनि हामी पत्ता लगाउँछौँ यो ट्रायंगलबाट। र यहाँ O2P के छ भने रेडियस अफ पिच सर्कल अफ व्हील र यो व्हीलको पिच सर्कलको रेडियसलाई क्यापिटल आर ले डिनोट गरिरहेछ भने यो आर को टर्ममा हामी पिएन निकाल्छौँ। र दुईटै एमपी र पिएन लाई एड गर्यो भने दैट इज द मैक्सिमम लेंथ अफ कन्ट्याक्ट टु अभोइड द इंटरफेरेंस इन इन्भोल्युट गियर्स। र यही कुरा यहाँ पनि हामीले एक्सप्लेन गरेका छौँ। अब यो कसरी निकाल्ने त भने पहिला एमपी निकाल्नु। एमपी यो ट्रायंगलबाट लियो भने कति हुन्छ यो ट्रायंगलबाट O1P sin phi। O1P भनेको स्मल आर हो पिच सर्कल रेडियस अफ पिनियन आर sin। अब पिएन पत्ता लगाऊ यो ट्रायंगलबाट। पिएन भनेको O2P sin phi पिएन भनेको। अब O2P भनेको क्यापिटल आर हो भने क्यापिटल आर sin phi पिएन। अब दुईटैलाई एड गरिदियो भने एमएन हुन्छ र एमपी प्लस पिएन एड गर्यो भने स्मल आर sin phi प्लस कैपिटल आर sin phi या sin phi कॉमन लिदियो भने स्मल आर प्लस कैपिटल आर sin phi। र यही मैक्सिमम लेंथ अफ पाथ अफ कन्ट्याक्ट हो टु एभोइड द इंटरफेरेंस। अब यसमा मैक्सिमम लेंथ अफ आर अफ कन्ट्याक्ट कति हुन्छ हामीलाई थाहा छ। पाथ अफ कन्ट्याक्टलाई cos phi ले डिवाइड गर्यो भने आर्क अफ कन्ट्याक्ट हुन्छ र यहाँबाट आर्क अफ कन्ट्याक्ट भनेको स्मल आर प्लस कैपिटल आर sin phi नै हुन्छ। र यो चाहिँ हाम्रो के को लागि भन्यो भने इंटरफेरेंस इन इन्भोल्युट गियर। त्यसको लागि एभोइड गर्नको लागि मैक्सिमम लेंथ अफ पाथ अफ कन्ट्याक्ट कति हुन्छ र मैक्सिमम लेंथ अफ आर्क अफ कन्ट्याक्ट कति हुन्छ।